आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी और ज्ञानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, असमीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। मैं केवल तुझको देखूं, केवल तुझको मैं देखूं। ओ ला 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 हाँ ओ मेरे हर एक स्थिति में मैं अपना ध्यान केवल तुझ पे रखूं। रींद आला रहीस ओ रहा मेरे साथ गा सकते हैं। केवल तुझको मैं देखूं, केवल तुझको मैं देखूं। जैसे तेरी मैं आराधना करूं, अपने आप को तुझको दूं, यही मैं रहना चाहूं तेरी उपस्थिति में प्रभु। जैसे तेरी मैं आवाज सुनूं, आत्मा और मन तू ताजा करे, अपने आप को तुझको दूं, यही मैं रहना चाहूं तेरी उपस्थिति में प्रभु। केवल तुझको मैं देखूं, केवल तुझको मैं देखूं। जैसे तेरी मैं आराधना करूं, ओ यीशु। जैसे तेरी मैं आराधना करूं, अपने आप को तुझको दूं, यही मैं रहना चाहूं तेरी उपस्थिति में प्रभु। जैसे तेरी मैं आवाज सुनूं, तू आत्मा और मन ताजा करे, अपने आप को तुझको दूं, यही मैं रहना चाहूं तेरी उपस्थिति में प्रभु। ऊकाब की तरह ऊंचा मैं उड़ता जाऊं, जैसे आत्मा के झोंके से मुझे ले जाए। ऊकाब की तरह मैं ऊंचा और ऊंचा उड़ता जाऊं, तेरे आत्मा के झोंके से तू मुझे लेके जाए। तू नियंत्रण में है,
नियंत्रण में है, सब चीजों के तू है, तू नियंत्रण में है, तू नियंत्रण में है। केवल तुझको मैं देखूं, केवल तुझको मैं देखूं, जैसे तेरी मैं आराधना करूं, जहाँ कहीं आप हैं उसकी आराधना अपने आप को ओ मैं अपने आप को तुझको और यही मैं रहना चाहूं, तेरी तेरी उपस्थिति में प्रभु। और जैसे तेरी मैं आवाज सुनूं, जैसे तेरी मैं आवाज सुनूं, आत्मा और मन तू ताजा करे, अपने आप को तुझको दूं, यही मैं रहना चाहूं, तेरी उपस्थिति में प्रभु। उकाब की तरह आपकी तरह ऊंचा मैं उड़ता जाऊं, जैसे आत्मा के झोंके से मुझे ले जाए। उकाब की तरह मैं ऊंचा और ऊंचा और ऊंचा उड़ता जाऊं, जैसे आत्मा झोंके से तू मुझे ले जाए। तू है उकाब की तरह ऊंचा मैं उड़ता जाऊं, जैसे आत्मा के झोंके से मुझे ले जाए। तू नियंत्रण में है, हर चीज के नियंत्रण में है, सब चीजों के, मेरे पैसों के, मेरे काम के, मेरे व्यवसाय के, हर एक स्थिति के तू नियंत्रण में, तू नियंत्रण में है। यीशु तू है, तू नियंत्रण में है। ओरा महान है, तू सब चीजों के नियंत्रण में है, हर चीज के नियंत्रण में है। हालेलुया। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। हामी आउनुहोस् आजको आइतबार संगतिको लागि हामी प्रार्थना गर्छौँ। यो अनलाइन सेवा संगतिको लागि सुरुको प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ तपाईँको अनुग्रह, तपाईँको कृपाको लागि। तपाईँ परमप्रभुले हामीमाथि अनुग्रह दिनदिनै खन्याउनु भएको छ र हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसरी प्रभु हामी अनलाइन संगतिमा फेरि पनि उपस्थित भएका छौँ। तपाईँको उपस्थिति, तपाईँको सहायता, अगुवाई हामी चाहन्छौँ। सम्पूर्ण क्षेत्रहरूमा तपाईँले हस्तक्षेप गरेर अगुवाई गर्नुहोस्, तपाईँले जोड्याउनुहोस् भन्ने प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, अब भने हामी प्रार्थनाको समयमा आइसकेका छौँ र आजको प्रार्थना हाम्रो आइतबारको संगति र आइतबारको संगति सेन्टरहरूको लागि प्रार्थना गर्नेछौँ। मिका 4:1-2 भन्छ, पहिला दिनहरूमा परमप्रभुको मन्दिरको पछाडि चाहिँ पहाडहरूमा प्रमुख झैँ स्थापित हुनेछन् र त्यो सबै ठाउँहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओहिरिएर जानेछन्। धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकुबको परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरुसलेमबाट निस्किआउनेछन्। आमेन। धन्यवाद प्रभुलाई, धन्यवाद हाम्रो त्यो आइतबारको आशिषको लागि जुन अहिले त्यो स्थानमा रहिरहेको छ। धेरै आइतबार संगतिको सेन्टरहरूको लागि हामी प्रार्थना गर्छौँ अनि हामी घोषणा गर्दछौँ कि गवाईहरू, चमत्कारहरू र चङ्गाईहरू यी स्थानमा रहिरहनेछन्, जसै धेरै मानिसहरू आइतबारको संगतिमा रहनेछन् भनेर हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ तपाईँको आशिषको लागि, तपाईँको सुरक्षाको लागि। प्रभु, हामी कन्टिन्यू प्रभु यो आइतबारको संगतिलाई गरिरहेका छौँ। तपाईँले यो सबै कुरा उपलब्धि गराउनु भएको लागि धन्यवाद दिन्छौँ र
विभिन्न ठाउँमा प्रभु यो आइतबार सङ्गति भइरहेको छन्। प्रत्येक सेन्टरहरूको लागि हामी प्रार्थना गर्छौँ। ती सेन्टरहरूमा तपाईँको आशिष, तपाईँको चमत्कार, तपाईँको आश्चर्य कामहरू दिन प्रतिदिन हुन सकेको छ। अझै धेरै गवाहीहरू हामी सुन्न सकौँ र त्यहाँबाट तपाईँले महिमा लिनुभएको छ नि प्रार्थना गर्न चाहन्छौँ। हे परमप्रभु, त्यो ठाउँहरूमा, यी प्रत्येक सेन्टरहरूमा तपाईँ परमप्रभुले शक्तिशाली काम गर्नुहोस्, आफ्नो महिमा प्रकट गर्नुहोस् प्रार्थना गर्न चाहन्छौँ। धेरै गवाहीहरू त्यहाँनिर दिनुहोस् भनी प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद दिन चाहन्छौँ। यी सम्पूर्ण कुराहरूको लागि, तपाईँको आशिषको लागि धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन। त्यसकारण हामी दोस्रो प्रार्थनातिर जानेछौँ। तपाईँको सहरको सबै मानिसहरूलाई र यो महिनामा यो देशमा तपाईँको शान्ति हुन सकोस् भनी विशेष रूपमा चाहिँ प्रार्थना गर्नुहोस्। भजन सङ्ग्रह 11 अध्यायको 29ले भन्दछ, परमप्रभु आफ्नो मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ, परमप्रभु आफ्नो मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। हालेलुया। विशेष गरी हरेक मानिसको लागि प्रार्थना गर्नुहोस्। तपाईँको सहर र राष्ट्रको लागि प्रार्थना गर्नुहोस्। हरेक नगरपालिका, सहर र गाउँमा रहे हरेक दिन मुक्तिको धेरै कामहरू हुँदैछ भनेर घोषणा गर्नुहोस्। मानिसहरूलाई सुसमाचारबाट रोक्न खोज्ने शैतानिक चाललाई अन्तिम गर्ने घोषणा गर्नुहोस्। यो महिनाको तपाईँको समूहको सुसमाचारी योजनाको लागि पनि प्रार्थना गर्नुहोस्। तपाईँको बाहिरी कार्यमा धेरै आत्माको विजयलाई घोषणा गर्नुहोस्। पृथ्वी काँप्दछ तर परमप्रभुले राज्य गर्नुहुन्छ। हालेलुया। अनुसार हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर, हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो विशेष गरेर प्रभु यो मानिसहरूको लागि, हामी सम्पूर्ण मानिसहरूको लागि धन्यवाद दिँदै प्रार्थना चढाउँदछौँ। ती मानिसहरूको जीवनमा तपाईँको शान्ति, तपाईँको सुरक्षालाई बोल्दछौँ। यो आउने महिनाभरिमा तपाईँ परमप्रभुले हाम्रो जीवनमा पनि तपाईँले शान्ति र सुरक्षा दिनुहोस्। हरेक प्रकारको रोग बिमारबाट, महामारीहरूबाट तपाईँले जोगाउनु भएको होस् भनी हामी प्रार्थना गर्छौँ र विभिन्न प्रकारका प्रभु यो सुसमाचारको कार्यहरूमा प्रभु तपाईँले सहायता गर्नुभएको होस्। शैतानले ल्याउने हरेक प्रकारका बाधा अवरोधलाई हामी नासरत येशू ख्रीष्टको नाममा त्यसको अन्त्य भएको घोषणा गर्दछौँ। त्यसका युक्तिहरूलाई हामी विफल पार्दछौँ। तपाईँ परमप्रभु विजय दिनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु यो सुसमाचारको कामलाई अझै तीव्र रूपमा फैलाउनको लागि तपाईँले सहायता गर्नुहोस्। हरेक महिनामा प्रभु गरिने सुसमाचार कार्यमा तपाईँको सहायता रहेको छ प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद दिन चाहन्छु यी सम्पूर्ण कुराहरूको लागि। तपाईँ परमप्रभुले हाम्रो देश, हाम्रो सहर, हाम्रा गाउँ बस्तीहरूका सम्पूर्ण मानिसहरूलाई सुरक्षा दिनुभएको छ प्रार्थना गर्छौँ। उनीहरूको जीवनमा, उहाँहरूको घरहरूमा तपाईँले शान्ति दिनुभएको छ प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, धन्यवाद। ओ यीशु, मैं तुझसे प्रेम, हाँ, तू हमेशा मेरी रक्षा करता है और मेरे बारे में तू सोचता है। हालेलुया। यीशु तुझसे प्रेम करूं, कितना तुझसे प्रेम करूं, हमेशा रक्षा करता, मेरे बारे में सोचता। ओ यीशु, यीशु, यीशु तुझसे प्रेम करूं, कितना तुझसे प्रेम करूं, हमेशा रक्षा करता, मेरे बारे में सोचता। तेरा प्रेम पाना, तेरा प्रेम पाना आनंद की बात है, अपना कहलाना एक सम्मान है। तेरा प्रेम पाना, तेरा प्रेम पाना आनंद की बात है, और अपना कहलाना एक सम्मान है। यीशु तुझसे प्रेम करूं, हाँ, कितना तुझसे प्रेम करूं,
हमेशा रक्षा करता मेरे बारे में सोचता। ओ यीशु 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 तुझसे प्रेम करूं, कितना तुझसे प्रेम करूं। हमेशा रक्षा करता मेरे बारे में सोचता। हमेशा रक्षा करता मेरे बारे में सोचता। Hallelujah! Praise the Lord. Praise the Lord. Hallelujah. सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो समय भएको छ वास्तविकताको अभिव्यक्तिको। नाउ इट्स द टाइम अफ र्याप्सोडी अफ रियालिटिज। आजको हाम्रो शीर्षक रहेको छ पवित्र मुक्ति। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। रोमी 5:1 बाइबलले भन्छ येशू हाम्रो पापको लागि मर्नु मात्र भएन, उहाँ तपाईको छुटकाराको लागि पुनरुत्थान पनि हुनुभयो। रोमी 4:25 यो छुटकारा हुनुको मतलब के हो? अनुवादित शब्द छुटकारा भनेको मुक्ति दिएको र धर्मी घोषणा गरिएको हो। यो भनेको दोषी नभएको, दोष रहित घोषणा गरिनु हो। यसकारण न्यायको मानसिकतामा तपाईँ विरुद्ध कुनै आरोपहरू छैन। पवित्र मुक्तिको रहस्यले मानवीय कल्पना शक्तिलाई विजय गर्दछ। कसरी मानिसले अग्रगामी र स्थायी रूपमा मुक्ति पाउन सक्छ? त्यो कसरी सम्भव छ? स्वाभाविक रूपमा न्याय गर्दा तपाईलाई पहिला गर्नुभएको अपराधको लागि आज छुटकारा गरिन्छ। तपाईलाई भविष्यमा गर्नुहुने अपराधहरूको लागि छुटकारा दिन सकिँदैन, तर परमेश्वरमा त्यस्तो हुँदैन। तपाईको पवित्र मुक्तिले भूत, वर्तमान र भविष्यको सबै अपराधहरूलाई ढाक्दछ। त्यहाँ तपाईसँग एउटा चिन्ह छ जसले तपाईँ जानुहुने हरेक स्थानमा मुक्ति पाउनुभयो भनी भन्दछ। मुख्य पदलाई फेरि पढ्नुहोस्। यसले भन्छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर। विश्वास के हो? अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा हो। हिब्रू 11:1 तपाईले आफ्नो पछाडि भएको कुरा अथवा तपाईसँग पहिले नै भएको कुरामा विश्वास राख्नुहुन्न। यसकारण विश्वासद्वारा छुटकारा भएको मतलब यो पलबाट तपाईँ पवित्र मुक्तिद्वारा भविष्यमा प्रवेश गर्नुभएको छ भन्ने हो। यो येशूले गर्नुभएको कुराको परिणाम हो। अब तपाईले थप रूपमा प्रशंसा गर्न सक्नुहुन्छ जब उहाँले कलसी 1:21-22 भन्नुभयो, बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्कोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टको मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। तपाईँ उहाँको नजरमा पवित्र, निर्दोष र निष्कोट हुनुहुन्छ। परमेश्वरले तपाईलाई यही तरिकाले हेर्नुहुन्छ। यदि कसैले यो सत्यतालाई जान्दछ भने ऊ किन पापमा रहन चाहन्छ र? तपाईँ अति पवित्र, अति धर्मी, अति सफा र अति शुद्ध हुनुहुन्छ। यही त्यो कुरा हो जुन परमेश्वरले हामीलाई उपहार स्वरूप दिनुभएको छ। उहाँले तपाईलाई येशूमा विश्वास गर्नु भएर तपाईलाई पवित्र मुक्ति प्रदान गर्न पाउनु भएकोमा आफैलाई धर्मी घोषणा गर्नुभएको छ। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। रोमी 3:26 आउनुहोस् हामी स्वीकारको प्रार्थना गर्नेछौँ। प्यारो पिता, म हरेक पापहरूबाट पवित्र रूपमा मुक्ति भएको छु भनी जान्न पाउनु यो कति आशिषमय कुरा हो। म मेरो छुटकाराको ज्योतिमा हिँड्दछु र पाप, शैतान र हरेक परिस्थितिहरूमाथि राज्य गर्दछु। मेरो जीवन तपाईको धार्मिकताको अभिव्यक्ति हो। म हर पल विजय छु। बिना डर र निन्दा तपाईलाई सेवा गर्दछु। येशूको नाउँमा आमेन। थप अध्ययनको लागि तपाईहरूले रोमी 5:20-21 अनि रोमी 5:17 पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईको जीवनमा आशिष दिनुभएको होस्। हालेलुया, प्रेज द लॉर्ड। का नाम परमिला प्रजापति है। ये उत्तर प्रदेश के जौनपुर जिले की रहने वाली हैं। इनके पास गवाही है इनके भाई की। उनका नाम रामजीत प्रजापति है।
वो मुंबई के वर्ली स्ट्रीट में रहते हैं। पिछले नवंबर महीने में उनको कुछ दिक्कत हो गई तो वो डॉक्टर के पास ठीक, तो डॉक्टर ने बताया आपकी आंख में गांठ है और जिसकी वजह से आपको कैंसर हो गया है। और वो डर गए। उन्होंने अपनी बहन से बताया और उनकी बहन ने प्रार्थना की और अपने सर से, जो परमेश्वर के जन पास्टर आईजैक अग्रवाल ने मुंबई में प्रार्थना करवाई और पास्टर ने प्रार्थना की इनके भाई के लिए, रामजीत के लिए। अब इनके भाई ठीक हैं पूरी तरह से, इसलिए परमेश्वर का धन्यवाद दे रही हैं और परमेश्वर के जन का भी धन्यवाद दे रही हैं। थैंक यू पास्टर, लव यू पास्टर। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया, और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड, हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। मैं अपना मन केवल तुझ पर लगाऊंगा, केवल तुझ पर। रहा ओ महान परमेश्वर, तू ही योग्य है, केवल तू ही योग्य है। अपना मन तुझ पर मैं लगाऊंगा, करना चाहूं केवल तेरी उपासना। गए अपना मन, हाँ अपना मन तुझ पर मैं लगाऊंगा, करना चाहूं केवल तेरी उपासना। कि तू है महान और स्तुति के योग्य, यीशु तू है महान, कि तू है महान और स्तुति के योग्य, केवल तू ही है, केवल तू ही है प्रभु, केवल तू ही है प्रभु। अपना मन तुझ पर मैं लगाऊंगा, करना चाहूं केवल तेरी उपासना। मैं अपना मन तुझ पर मैं लगाऊंगा,
उराहांतरी करना चाहूँ केवल तेरी उपासना। कि तू है महान और स्तुति के योग्य। तू महान है कि तू है महान और स्तुति के योग्य। केवल तू ही है प्रभु और कोई नहीं, केवल तू ही है प्रभु। यीशु तू है, केवल तू ही है प्रभु, केवल तू यीशु केवल तू ही है प्रभु। ओ यीशु, तू एकमात्र परमेश्वर है, आदि और अंत, और आंधीर महामय परमेश्वर, केवल तू ही है। Rondele rale shati alagadayali Lindra la shai laralaga bante Lontrele shaki daralare rali Rindra la rali ralaga bante le rali alabadi Rantra langraga bansho tele ke digraga raleba Rindrele shetele rilaga bantrele ralagaba Randrala shai alagaba Atrala zale shati lara O Lord, we worship you. तपाईको स्तुति गर्दछौँ, तपाईको आराधना गर्दछौँ, तपाईको नामलाई उच्च उठाउँदछौँ। तपाईँ जस्तो कोही छैन। धन्यवाद त्यो शक्ति र सामर्थ्य दिनुभएको लागि। धन्यवाद तपाईलाई चिन्ने अवसर दिनुभएको लागि। धन्यवाद दिदछौँ यो समयको लागि जुन तपाईले हामीलाई दिनुभएको छ कि तपाईको वचनबाट हामी सिकौं र अघि बढौं र हामी भन्दछौं परमेश्वर हाम्रो आँखा हाम्रो मस्तिष्क खुलेको छ तपाईको वचन सुन्नको लागि र ग्रहण गर्नको लागि। धन्यवाद दिदछौं। यो प्रार्थनालाई येशू प्रभुको नाममा माग्दछौं। आमीन। प्रेज द लर्ड। तपाईहरु बस्न सक्नुहुन्छ। प्रेज द लर्ड। एकअर्कालाई हाई फाइभ दिन सक्नुहुन्छ। तपाईहरुलाई स्वागत छ मण्डलीमा। स्वागत छ तपाईहरुलाई नयाँ स्तरमा। हालेलुया। फेरि पनि जोडसँग ताली बजाउन सक्नुहुन्छ येशू ख्रीष्टको लागि। हालेलुया। काम गर्नु र बुझेर काम गर्नु दुवैमा धेरै अन्तर छ। प्रेज द लर्ड। जब तपाईले कुनै कामको उद्देश्यलाई जान्नुहुन्छ तब त्यो कामलाई पूरा गर्न सजिलो हुन्छ। प्रेज द लर्ड। दुनियाँको सबैभन्दा ठुलो समस्या यो होइन कि उनीहरूसँग पैसा छैन। संसारको समस्या यो होइन कि ओ मेरो बच्चा जेलमा बन्द छ। दुनियाँको समस्या यो होइन कि कोही बिमार छ।
तर मानिसहरूको सबैभन्दा ठुलो समस्या हो कि उनीहरूले आफ्नो जीवनको जिउने उद्देश्य जानेको छ। इट्स इम्पोर्टेन्ट। धेरैजना मानिसहरू जिउनमा लागिरहेका छन् बट जिउने उद्देश्य जान्दैनन् र यो सबैभन्दा ठुलो ट्रेजेडी हो लाइफको। लाइफलाई जियो बिना लाइफको उद्देश्य जानेर। लर्न टु थिङ्क डिपर एन्ड आई सुड से लर्न टु थिङ्क स्पिरिचुअल। लर्न टु थिङ्क स्पिरिचुअल। जिन्दगीमा आत्मिक कुराहरूलाई सोच्न सुरु गर्नुहोस्। सानो कुराहरूलाई छोडेर ठुलो चिजहरूमा ध्यान दिन सुरु गर्नुहोस्। यो धेरैपल्ट लाग्दछ अरे म ठुलो चिजहरूको लागि होइन, म सानैबाट काम चलाउने छु। बट तपाईँले ठुलो कुरा बुझ्नुभयो भने सानो तपाईँले आफसे आफ पाउनुहुनेछ, किनकि सानो ठुलोमा छ। जति मेहनत तपाईँले सानोलाई बुझ्नमा लगाउनुहुन्छ सायद त्यति नै मेहनत ठुलोलाई बुझ्नलाई लाग्छ। तर फाइदा यो हुन्छ कि जब ठुलो पाउनुहुन्छ भने सानो फ्रीमा आउनेछ। प्रेज द लर्ड। हालेलुया, हालेलुया। सो टुडे वी आर स्टार्टिङ अ सिरिज। एउटा सिरिज सुरु गर्दैछौँ, त्यसको नाम हो मण्डलीको मिसन र योजना। मण्डलीको मिसन र उद्देश्य। चर्चको मिसन र चर्चको उद्देश्य। चर्च जानु काफी छैन। चर्चको मिसन र चर्चको उद्देश्य थाहा हुनु धेरै जरुरी छ। जसले उद्देश्य जान्दैन त्यो सधैँ त्यसको नक्कल हुनेछ जसले उद्देश्य जान्दछ। यो लाइफको रुल हो। यदि तपाईँलाई लाइफमा अघि बढ्नु छ भने, जुन मलाई थाहा छ बढ्नु चाहनुहुन्न र, तब तपाईँ बिहान आफ्नो खाट छोडेर यहाँ आउनुभयो। प्रेज द लर्ड। यही कारण आउनुभयो नि, होइन? तपाईँ पछि जानको लागि त आउनु भएन, मलाई सुन्नको लागि। तपाईँलाई थाहा छ कि होइन, केही त बुद्धि पाउनेछु, केही त म अघि बढ्नेछु। र यही चिज छ कि सन्डेको दिन तपाईँ उठ्नुभयो, नुहाउनुभयो, धुनुभयो। कसैले त आज सन्डे मर्निङ पनि मनाइरहेको छ। प्रेज द लर्ड, होइन र? अहिले पनि उनीहरू खारबाट निस्केर भनेको छन् यो त सन्डे हो। दे आर स्टिल सेलिब्रेटिङ सन्डे। तर तपाईँ र म सन्डेको दिन पनि यहाँ आयौँ। इट्स गुड बट इट क्यान बी बेटर। त्यो असल छ तर अझ राम्रो हुन सक्छ। नाउ वी विल सी चर्चको मिसन र चर्चको उद्देश्य। प्रेज द लर्ड। हालेलुया। र ध्यान दिनुहोस्, जब तपाईँले चिजहरूको उद्देश्य जान्नुहुनेछ, तपाईँ अलरेडी के हुनुहुनेछ? मालिक। 3 किसिमका मानिसहरू हुन्छन् दुनियाँमा। सबैजना ती 3 क्याटेगोरीमा आउँछन्। एउटा त्यो जसले काम गर्न जान्दछन्, एक त्यो जसले थाहा छ कसरी काम गर्ने, र तेस्रो त्यो जसले थाहा छ काम किन गर्नुपर्छ। प्रेज द लर्ड। कति किसिमको मान्छेहरू? पहिलो कुन चाहिँ हो? जसले काम। दोस्रो त्यो जसले काम कसरी गर्नुपर्छ, के गर्नुपर्छ। जसरी तपाईँ कम्पनीमा जानुहुन्छ तब तपाईँले त्यहाँ 3 तरिकाको मानिसहरू पाउनुहुन्छ। एउटा त्यो हुन्छ जसले झाडु लगाउँछ अथवा मेसिन चलाउँदछ र उसलाई मेसिन चलाउन आउँदैन थियो। जब ऊ गयो तब ऊ माथि एकजना बसेको थियो जसलाई थाहा थियो मेसिन कसरी चलाउने, तर उसले मेसिन चलाइरहेको थिएन। चलाइरहेको थियो र उसले के गर्दथ्यो? उसलाई बोलाउँदछ, हेर भाइ मलाई चलाउन त आउँछ तर म चलाउँदिनँ, तिमीले चलाउने छौ। तब के गर्दछ? तलवालालाई सिकाउँदछ।
यो कुन चाहिँ मानिसहरू हो जसलाई काम गर्न आउँदछ। उमाथि को बसेको छ जसलाई काम गर्न आउँदछ तर उसले गरिरहेको छैन किनकि ऊ बुद्धिमान छ, ऊ भन्दा धेरै बुद्धिमान। उमाथि पनि अझ एकजना अरू बसेको छ जसले बसेर काम बनाउँदछ, जसले थाहा छ काम किन गर्नुपर्छ। ऊ को हुन्छ? कम्पनीको मालिक, जसले थाहा छ काम गर्नु नै किन पर्छ। प्रेज द लर्ड। त्यसैले जब र म जुन कि हामी चर्च हौँ, म कुरा गरिरहनेछु बिस्तारै बिस्तारै। जब तपाईँ र म ओ बोय जुन म भन्दैछु त्यसलाई ढङ्गसँग सुन्नुहोस्। अर्को लाइन, जब तपाईँ र म आइएम थिङ्किङ कसरी भनौँ म, इट्स टु बिग। मैले भने कि जब तपाईँ र म, जब म र तपाईँ जो कि मण्डली हौँ, भन्नुहोस् हामी मण्डली हौँ, म मण्डली हुँ। ओ लर्ड, डु यु नो यु आर अ चर्च? के तपाईँलाई थाहा थियो? कहिले तपाईँले सोच्नु भएको थियो तपाईँ आफै एउटा मण्डली हुनुहुन्छ? तपाईँ आफै एउटा मण्डली हुनुहुन्छ। त्यसैले यो चर्चको मिटिङ होइन, यो के हो? मण्डलीहरूको मिटिङ हो। प्रेज द लर्ड। ओ बोय, सुन्नुभयो? पढ्नुभएको होला। त्यसैले बिहान के भयो? चर्चमा आयो। एकअर्कालाई भन्नुहोस् चर्चमा आयो। सोचेर हेर्नुहोस्, लागेको थियो तपाईँ चर्च आउनुभयो, तपाईँले थाहा पाउनुभयो तपाईँ आफै एक चर्च हुनुहुन्छ जुन चर्चमा आउनुभयो। मैले भने कि जब तपाईँ र म जो कि चर्चहरू हौँ, के हो त्यो उद्देश्यलाई बुझ्नेछौँ, त्यो मिसनलाई बुझ्नेछौँ। मेरो हृदय धड्किरहेको छ कि म अघिको लाइन कसरी भनौँ। म चाहन्न कि तपाईँले मिस गर्नुहोस्, त्यसैले म यो बारम्बार भनिरहेको छु। मलाई अझै पनि भित्रबाट सिग्नल पाइरहेको छैन कि तपाईँ तयार हुनुहुन्छ। 2-4 शब्द हुँदैन, तर तपाईँले समात्नु भयो भने ओ भाइ तपाईँले भन्नुहुनेछ थाहा छैन तपाईँले के सोच्नुहुन्छ। जब तपाईँ र म जो कि चर्चहरू हौँ बुझ्नेछौँ कि चर्चको मिसन र उद्देश्य के हो। यो भारतको हामी नै मालिक बन्ने छौँ। प्रेज द लर्ड। अझ बेटर गर्न सक्छौँ नि, होइन? I don't suffer what others suffer. जुन कुराहरूबाट मानिसहरू समस्यामा थिए म समस्यामा छैन, बिकज म त्यो वस्तुहरूको मालिक हुँ। किनभने मलाई थाहा छ मेरो उद्देश्य के हो, मलाई थाहा छ मेरो मिसन के हो। त्यसैले जुन चिजहरूले दोस्रोलाई हराउने छ त्यो चिजहरूलाई म पेलेर पाउडर बनाउने छु। प्रेज द लर्ड। र मेरो सिन्सियर प्रार्थना हो यो कि तपाईँ मसँग यो जर्नीमा चलिरहनु हुनेछ र तपाईँ पुरा सिद्धसँग, पुरा इमान्दारीसँग, सत्यताले यो कुरालाई बुझ्ने कोसिस गर्नुहुनेछ कि म तपाईँलाई के बुझाइरहेको छु। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ? हेलो। त्यसैले कतिजना मालिक बन्न चाहनुहुन्छ? एम आई राइट? कतिजना? प्रेज द लर्ड। हालेलुया। सो म र तपाईँ चर्च हौँ। पहिलो पोइन्ट लेख्नुहोस्, म र तपाईँ चर्च हौँ। ओ बोय, इट्स ब्युटिफुल, इट्स बिग, इट्स ह्युज कि म र तपाईँ चर्च। त्यसैले पहिलो कुरा, जब तपाईँले यो कुरा बुझ्नुहुनेछ कि म र तपाईँ चर्च हौँ,
र तपाईँ र म 24 घण्टाको चर्चहरू हौँ, 7 दिनको चर्च हौँ, वर्षको 365 दिनको चर्च हौँ, किनकि तपाईँ र म को हो? चर्च हौँ। त्यसैले तपाईँ जुन चर्चमा भएको देख्नुहुन्छ त्यो केवल चर्चमा मात्र सीमित राख्नुहुन्न। जुन तपाईँले चर्चमा भइरहेको देख्नुहुन्छ त्यो तपाईँको हरेक दिनको जिन्दगी हुँदछ, किनकि तपाईँ आफै पनि को हुनुहुन्छ? चर्च। इट्स बिग। बुझाइरहनेछु, म फेरि पनि भन्दैछु, जुन तपाईँले चर्चमा भइरहेको देख्नुहुन्छ त्यो तपाईँले आफूलाई एउटा अलग गतिविधि देख्नुहुन्न। ठिक छ नि, होइन? तपाईँलाई बिहान लागिरहेको थियो कि म चर्च जाँदैछु र आफ्नो घरबाट चर्च जाँदैछु, होइन? र तपाईँले अहिले बुझ्नुभयो तपाईँ आफ्नो घरबाट चर्च जाँदै हुनुहुन्न, चर्चबाट चर्च जाँदै हुनुहुन्छ। कतिजनाले बुझ्नुभयो? के बुझ्नुभयो? चर्चबाट चर्च जाँदैछ। इट्स इम्पोर्टेन्ट कि तपाईँलाई यदि थाहा छ भने कि यो के हुँदैछ। फेरि पनि एउटा यो बच्चा छ, बच्चा मतलब टिनेजर छ, 12 वर्षको टिनेजर जो स्कुल जाँदैछ, कलेज जाँदैछ। त्यसैले जब ऊ कलेज जाँदैछ तब उसले थाहा हुन्छ के गर्नुपर्छ। आफ्नो ब्याग लिनुपर्छ, कलेजको युनिफर्म लाउनु छ र उसलाई कहाँ जानु छ? कलेज, स्कुल जानु छ। र किनकि उसले थाहा छ कहाँ जानुपर्छ र उसलाई उसको उद्देश्य थाहा छ र त्यो उद्देश्यको हिसाबले उसले आफ्नो तयारी गर्दछ। उसले के लाउने छ? टी सर्ट लाउने छ कि स्कुलको युनिफर्म? स्पोर्ट्स सुज लाउँछ कि ब्ल्याक सुज? हेलो, ब्याग लिन्छ कि कुनै बोरा? र यो सबै उसले कहाँबाट थाहा पायो? किनकि उसले थाहा छ म कहाँ जाँदैछु। यदि उसले थाहा छैन म कहाँ जाँदैछु तब उसलाई थाहा हुँदैन कि उसले के गर्नुपर्छ। यदि उसले थाहा हुँदैन म कहाँ जानुपर्छ भने र म जहाँ जाँदैछु त्यहाँ के गर्न जाँदैछु, उसले जुन पनि निर्णय लिनेछ त्यो सही हुने छैन। सोचेर हेर्नुहोस्, जुन मैले तपाईँलाई सुरुमा भने मिसन र उद्देश्य। जब तपाईँलाई थाहा हुन्छ तपाईँ के गर्दै हुनुहुन्छ, जब तपाईँलाई थाहा छ मिसन के हो, जब तपाईँलाई थाहा छ उद्देश्य के हो, तपाईँले के लिनुहुन्छ? सही निर्णयहरूलाई। तपाईँको जिन्दगीबाट गल्तीहरू खत्तम हुन्छन्। के कारणले गर्दा म तपाईँलाई सधैँ भन्दछु म कहिले गल्ती गर्दिनँ। म चाहेर पनि गल्ती गर्न सक्दिनँ। म बिहान गल्ती गर्ने मन बनाए पनि मबाट गल्ती हुँदैन, किनकि मलाई मेरो मिसन थाहा छ, मेरो उद्देश्य थाहा छ। मलाई कसरी कि यदि मलाई थाहा छ म स्कुल जाँदैछु, म कसरी भन्नेछु म जिन्स लाएर आएँ, कसरी मबाट गल्ती हुन्छ? किनकि मलाई थाहा छ म कहाँ जाँदैछु र मलाई थाहा छ त्यहाँ कसरी जानुपर्छ। इन्ट्री मिल्ने छैन नत्र भने यार। म चाहेर पनि गल्ती गर्न सक्दिनँ र म गल्ती किन गर्न सक्दिनँ? किनकि मलाई थाहा छ म के गर्दैछु। मलाई मेरो मिसन थाहा छ, मलाई मेरो उद्देश्य थाहा छ। प्रेज द लर्ड। हालेलुया, हालेलुया। जब तपाईँलाई थाहा छ कि तपाईँ चर्च हुनुहुन्छ, तपाईँलाई थाहा छ कि मलाई हरेक दिन मेरो प्रार्थना गर्नु छ, तपाईँलाई थाहा छ मलाई मेरो हरेक दिन बाइबल पढ्नुपर्छ, तपाईँलाई थाहा छ मैले हरेक दिन मेरो आराधना गर्नुपर्छ, किनकि तपाईँले यो चिजहरूले चर्चमा भएको देख्नुहुन्छ। तब तपाईँले बुझ्नुहुन्छ कि हो यदि चर्चले यो गर्छ भने तब यो चर्चलाई पनि त्यही गर्नुपर्छ जुन चर्चले गर्दछ। प्रेज द लर्ड। बुझ्नुभयो तपाईँहरूले? र प्रार्थना तपाईको लागि बन्धन हुँदैन, बोझ हुँदैन। तपाईले भन्नुहुन्न ओ पास्टर प्रार्थना गर्ने मन लागिरहेको छैन, होइन। जुन मिसन तपाईलाई थाहा छ, जुन उद्देश्य तपाईलाई थाहा छ, त्यसले तपाईभित्र आगो पैदा गरिरहेको छ र तपाईले बिना प्रार्थना गरी बस्न सक्नुहुन्न। र तपाईलाई यो मात्र केवल थाहा छैन तपाईलाई प्रार्थना गर्नुपर्छ, तपाईलाई यो पनि थाहा हुन्छ कुन चाहिँ प्रार्थना गर्नुपर्छ। किनकि जब तपाईँ चर्चमा आउनुहुन्छ तब तपाईले प्रार्थना सुन्नुभयो। यहाँ जुन मानिसले प्रार्थना गरिरहेको थियो उसले प्रार्थना गर्दैन हो प्रभु मेरो विवाह होस्, हो प्रभु मेरो बच्चालाई घर दिनुहोस्, होइन।
चर्चले यो तरिकाको प्रार्थना गरिरहेको छैन। हामीले के प्रार्थना गर्दछौँ? देशमा येशू ख्रीष्टको नाम देशमा येशू प्रभुको नाम अघि बढोस्। प्रेज द लर्ड। त्यो छलहरू जुन मानिसहरूले बनाइराखेको छ त्यो छलहरू के होस्? खतम होस्। हालेलुया। तपाईको प्रार्थना बदलिन्छ। तपाईलाई थाहा हुन्छ कि तपाईँ को हुनुहुन्छ? तपाईँ एक मानिस हुनुहुन्न, तपाईँ एउटा मान्छे हुनुहुन्न, तपाईँ को हुनुहुन्छ? चर्च हुनुहुन्छ। तपाईको सोच्ने तरिकाहरू बदलिन्छ। तपाईले भन्नुहुन्न है प्रार्थना, तपाईले भन्नुहुन्न हो पास्टर मेरो प्रार्थना गर्ने मन लाग्दैन, के गरौँ? होइन, तपाईलाई थाहा छ। होइन होइन होइन, म चर्च हुँ, म चर्च हुँ। या म चर्च हुँ। बाइबल पढ्न तपाईको लागि गाह्रो हुँदैन, किनकि तपाईलाई थाहा छ तपाईँ को हुनुहुन्छ। तपाईँ को हुनुहुन्छ? आफै चर्च। तपाईको समस्या सकिन्छ। ओ बोय, इफ यु अन्डरस्ट्यान्ड दिस, आई एम अलरेडी रनिङ इन स्पिरिट। अर्को कुरा जुन म भन्दैछु तपाईँले सुन्नुहोस्, तपाईँ आत्मामा दगुर्नु हुनेछ। ओ गॉड, यु विल डू दिस विथ अस। प्रेज द लर्ड। आई एम थिङ्किङ हाउ टु से इट नाउ। यु नो, इट्स टु बिग अगेन। इट्स टु बिग। when you understand who you are, जब तपाईले बुझ्नुहुन्छ तपाईँ को हुनुहुन्छ, तपाईको समस्याहरू सकिन्छ। के हुन्छ? तपाईले भन्नु होला समस्याहरू कसरी खतम हुन्छन्? किनकि चर्च समस्यामा छैन, चर्चले समस्याहरू सुल्झाउँछन्। प्रेज द लर्ड। किनकि जब तपाईँ पहिलोपल्ट मण्डल जानु हुँदाखेरि किन जानुभएको थियो त? समस्या सुल्झाउनको लागि जानुभएको थिएन र? तपाईले बुझ्नुहुन्छ म चर्च जसरी समस्यामा हुन्न, र मैले के गर्नुपर्छ? समस्याहरू सुल्झाउनु छ। प्रेज द लर्ड। तपाईको दिमाग बदलिन्छ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? तपाईको दिमाग बदलिन्छ कि होइन यार, म आफै मण्डली हो, म कसरी समस्यामा हुन सक्छु? म त दुनियाँको समस्यालाई सुल्झाउनको लागि बनाएको थिएँ। प्रेज द लर्ड। योर लाइफ हेज अ मिनिङ। तपाईको जिन्दगीमा एउटा नयाँ अर्थ आउँछ, एउटा नयाँ अर्थ। चिजहरूलाई देख्ने तपाईको तरिका बदलिन्छ। चिजहरूलाई देख्ने तपाईको तरिका बदलिन्छ। जब तपाईँ बिहान उठ्नुहुन्छ तब तपाईँले प्रार्थना गर्नुहुन्न प्रभु मलाई बचाउनुहोस्। तपाईँ के भन्नुहुन्छ? प्रभु बाँकीहरूलाई बचाउनुहोस्। प्रेज द लर्ड। किनकि तपाईँलाई थाहा छ तपाईँ आफै नै हुनुहुन्छ जसले दोस्रोलाई बचाउनुहुन्छ। अब तपाईँलाई त्यो प्रार्थनाको जरुरत हुँदैन प्रभु मलाई मेरो दुश्मनहरूबाट बचाउनुहोस्, प्रभु मेरो भलाइ गर्नुहोस्। हेलो, तपाईँलाई लाग्छ म त्यो प्रार्थना गर्छु मेरो लागि? कतिजना लाग्छ म यो प्रार्थना गर्दछु बिहान उठेर आफ्नो लागि? तपाईँ सोच्न सक्छु बिहान उठेर म भन्छु प्रभु मलाई आशिष दिनुहोस्। तपाईँलाई लाग्छ कि? किनभने मलाई वर्ष अघि थाहा पाएको थिएँ कि म चर्च हुँ। मेरो पास्टरले दुनियाँ बदल्न सक्छ भने अब म पनि दुनियाँ बदल्न सक्छु। प्रेज द लर्ड। हालेलुया। इट्स व्हाटएभर। यदि मेरो पास्टरसँग पैसा छ भने मसँग कसैले हुँदैन। प्रेज द लर्ड। म धनी पास्टरको चर्चको गरिब मेम्बर हुन सक्दिनँ। यदि तपाईँलाई म धनी छु भन्ने लाग्छ भने तपाईँ नसोच्नुहोस् तपाईँ गरिब हुनुहुन्छ। पास्टरसँग छ भने मसँग किन छैन र? योर थिङ्किङ इज डिफ्रेन्ट। तपाईँलाई मेरो पैसाबाट समस्या हुँदैन, तर मेरो पैसा देखेर तपाईँलाई लाग्छ कि तपाईँसँग कति हुनुपर्छ। मेरो कपडा लाउने तरिकाले तपाईँले थाहा पाउनुहुन्छ कसरी मण्डलीमा कपडा लाएर आउनुपर्छ। यो होइन कि चप्पल लाएर आउनुहुन्छ, किनकि तपाईँले थाहा पाउनुहुन्छ म को हुँ। चर्च हुँ 24 घण्टाको। प्रेज द लर्ड। के को हुँ? 24 घण्टाको। यु आर इन यर ओन वर्ल्ड। तपाईँ आफ्नो दुनियाँमा रहन सुरु गर्नुहुन्छ। प्रेज द लर्ड। यो दुनियाँ तपाईँले बुझ्नुहुन्न। यो दुनियाँले तपाईँलाई हराउन सक्दैन। यो दुनियाँ तपाईँलाई धेरै नै सानो लाग्छ। तपाईँले भन्नुहुन्छ के हो र यार, बिकज कसैले भन्ला तपाईँलाई म तँलाई मार्नेछु, त्यसले सोच्नुहुन्छ चर्चलाई मार्नेछ। के बोल्दैछ यो, पागल हो के? भाइरसले भन्छ घुस्नेछु। चर्चमा कसरी भाइरस घुस्न सक्छ? यो होइन कि मिटिङ पछि पास्टर पछिल्लोपल्ट प्रार्थना गरेको थियो फेरि गर्नुहोस्। होइन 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 होइन, तपाईँलाई त यो जिन्दगी मेरो होइन। प्रेज द लर्ड। पास्टर चर्च हुन्छ भने म चाहिँ के हो? म पनि त चर्च हुँ। पास्टर लङ्गडाउनु भएको छैन भने, पास्टर बिमार हुनु भने म किन छु यार?
बिकज यु आर सिङ चर्च। तपाईँ के देख्दै हुनुहुन्छ? चर्च। र चर्चलाई देख्दै देख्दै तपाईँ आफैले पनि जान्दै हुनुहुन्छ म चर्च हुँ। त्यसरी हुन्छ नि। छिमेकीको घरमा कार आउँछ भने राति श्रीमती आउनुभयो, श्रीमानले सम्झ्दैन, श्रीमानले बुझ्दैन के भइरहेको छ यो, पानी लाऊ। तर श्रीमानले त बिहान के भन्छ? सबै ठिक थियो। उसले थाहा पाउँदैन बिचमा छिमेकीको घरमा कार आयो। श्रीमान चाहिँदैन, मलाई कार चाहियो। बिहानदेखि बेलुकासम्म के भयो? सोचको बदलाव, सोचको बदलाव। बिहान श्रीमतीले भनेको थियो तिमी धेरै राम्रो छौ, तिमीले मेरो धेरै ख्याल राख्यौ। बेलुका भाषै बदलियो, तिमीले मेरो बारेमा सोच्दैनौ, तिमीले हाम्रो चिन्तै छैन, कति वर्षदेखि हामी गरिब छौँ। श्रीमानले भन्छ यो के भइरहेको छ? तब बिचमा के भयो? छिमेकमा श्रीमानलाई थाहै थिएन मात्र के भएको थियो। छिमेकीको घरमा कार आयो किनकि श्रीमतीले छिमेकीको घरमा के देख्यो? कार। तबसम्म खाना पाउँदैन जबसम्म कार आउँदैन। म पुरा मेरो जिन्दगीको उद्देश्य कार हो। बिहान उठेर आलुको पराठा पोको पार्दै अरे शर्माजीकोमा कार आयो। अब श्रीमानले बुझ्यो राति के भएको थियो। बिचरालाई रातभरि निन्द्रा लागेको थिएन कि बिहान त श्रीमती ठिक थियो, कि रातभरि यसले यस्तो बिहेभ किन गर्यो। बिहान उसले बुझ्यो ओ हिजो दिउँसो शर्माजीकोमा अब बुझे कि आखिरमा श्रीमती किन बदल्यो। प्रेज द लर्ड। तपाईँ बुझ्दै हुनुहुन्छ? त्यसै गरी तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ चर्चलाई देख्दै के हुँदै हुनुहुन्छ? बदल्दै हुनुहुन्छ। प्रेज द लर्ड। हालेलुया, हालेलुया। अब तपाईँ रुँदै खिसी गर्ने क्रिस्चियन होइन जो सोच्दैछ म गरिब हुँ, प्रभु आउनुहोस् र मेरो सहायता गर्नुहोस्। अब तपाईँले बुझ्नुभयो मैले सहायता गर्नुपर्छ किनभने प्रभु आउनु भएर ममा बस्नुभएको छ। म प्रभुबाट कसरी सहायता मागौँ? जो प्रभु म भित्र अरूहरूको सहायता गर्नको लागि आइसक्नु भएको छ। तपाईँको जिन्दगी बदलिन्छ, सोच बदलिन्छ, दुनियाँलाई हेर्ने तरिका बदलिन्छ। तपाईँले आफूलाई बेकार, सानो, लाचार, गरिब यो सबै देख्न बन्द गर्नुहुन्छ। सबै देख्नलाई बन्द, किनकि तपाईँको दर्शन बदलिन्छ। किनकि तपाईँलाई आफ्नो मिसन र उद्देश्य बुझ्नुहुन्छ। म हुँ को। तपाईँले आफूसँग भेट हुन्छ। तपाईँले आफूले बुझ्नुहुन्छ र फेरि तपाईँ आफूले आफ्नो के बढाउनुहुन्छ? आशा बढाउनुहुन्छ। त्यो श्रीमतीलाई थाहा छ आफ्नो श्रीमानको त्यति धेरै तलब छैन, तर फेरि पनि ऊ के गर्दैछ? श्रीमानमा दबाब गरिरहेको छ। त्यसरी नै तपाईँलाई थाहा छ हो जुन पास्टरले भन्नुभएको थियो मेरो तलब त्यसको लायकको छैन, तर परमेश्वरसँग छ। तपाईँ पनि दबाब बनाइरहनु भएको छ। प्रेज द लर्ड। हालेलुया। तपाईँ पनि महान जिन्दगी जिन चाहनुहुन्छ। तपाईँ त्यो तलबद्वारा सीमित हुन के गर्नुभएको छ? इन्कार गर्नुभएको छ। त्यो श्रीमतीले सायद थाहा छ उसको श्रीमानले कार लिन सक्दैन, तर पनि ऊ खुसी छैन। उसले के गर्दैछ? दबाब। र त्यो दबाब कुन चिजको लागि बनाउँदैछ? संसारको चिजको लागि। तर म र तपाईँ संसारको होइनौँ। हामी संसारमा छौँ तर संसारको होइनौँ। त्यसैले हामी संसारको चिजहरूको लागि दबाब बनाउँदैनौँ, हामी परमेश्वरको चिजहरूको लागि दबाब बनाउँदछौँ। प्रेज द लर्ड। हालेलुया, हालेलुया। द्याट्स वाट वी थिङ्क। यार यो 10,000 कहिलेसम्म 10,000 बनिरहनेछ? एकैचोटि 10,000 कहिले दिनेछु? कति वर्ष भयो? कि मेरो पहिलो 1 लाख कहिले जाँदैछ? म एकैचोटि 10 लाख कहिले दिँदैछु? कहिले म दिनमा 2 घन्टा अन्य भाषा बोल्न सक्छु बिना रोकेर? कहिले म डेली आफ्नो बाइबल पढ्न सक्छु? कहिले म सधैँ आराधना गर्न सक्छु? कहिले म सधैँ प्रचार गर्न सक्छु? किनकि चर्चमा प्रचार भइरहेको छ, म प्रचार गर्दैछु। अब तपाईँलाई पनि थाहा छ मलाई हरेक दिन के जित्नु छ? आत्माहरू। तपाईँले त्यो आफ्नो सांसारिक जीवनलाई छोडेर एउटा उच्च जिन्दगी जिउन सुरु गर्नुहुन्छ, जुन जिन्दगी जिउनको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भयो। हालेलुया।
तपाईँले आफूले आफैलाई एउटा आम मानिस देख्न बन्द गर्नुहुन्छ, जुन सरकारको पोलिसीहरूबाट रसिद छन्, छिमेकीले पैसा लिएर भाग्यो यसकारण बेकार हुनुहुन्छ। होइन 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 होइन, तपाईँलाई थाहा छ तपाईँ आशिषित हुनुहुन्छ। म आशिषित छु। दुनियाँको कुनै पनि चिजले मेरो आशिषहरूलाई खोज्न सक्दैन। हालेलुया। बुझ्नुभयो नि तपाईँहरूले? कुनै पनि चिजले म घाटोमा हुन सक्दिनँ। म के छु? आशिषित छु। चर्चलाई गरिब बनाउन सकिन्न, चर्चलाई दबाउन सकिँदैन, मलाई पनि गरिब बनाउन सक्दैन, मलाई पनि दबाउन सकिँदैन। म के को लागि हुँ? जित्नको लागि हुँ। प्रेज द लर्ड। हालेलुया। इट्स द्याट वाट आई थिङ्क। आजबाट होइन, वर्षौँबाट मैले सधैँ भनेको थिइनँ र भारतलाई म चलाउने छु। तपाईँले भन्नु होला यो कहाँबाट बोल्नुहुन्छ? तपाईँले बुझ्नुभयो होला म कहाँबाट बोल्दैछु। किनकि पहिलो दिनदेखि मलाई थाहा थियो म चर्च हुँ। त्यसै मलाई थाहा थियो भारतको मालिक को हो? म। त्यो कुनै बोल वचन थिएन, न हो। त्यो के हो? मेरो मनन, जोसँग म उठ्दछु, खाँदछु, पिउँदछु। मेरो दिमागमा यही नै चलिरहन्छ, एक दिन भारतलाई कसले चलाउने छ? म। त्यसैले जुन सिंहासनमा बसेको छ त्यसलाई बस्न दिनुहोस्, तर चलाउने छु म। द्याट्स माई थिङ्किङ। I can't think otherwise. म भित्र अरू कुनै दोस्रो सोच घुस्न सक्दैन। त्यसैले केवल म भारतको निवासी होइन, म भारतको मालिक हुँ। प्रेज द लर्ड। र मालिकले समस्या गर्न सक्दैन। ओ हालेलुया। हेलो भन्नुहोस्, म चर्च हुँ। हा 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 हा। एकअर्कासँग जोडसँग हाइफाइ गरेर भन्नुहोस्, म चर्च हुँ, म चर्च हुँ, चर्च हुँ। फर द्याट विज। हालेलुया। त्यसैले बिहान को उठ्छ? चर्च। दुनियाँको समस्या सुल्झाउनको लागि। प्रेज द लर्ड। बिहान चर्च उठ्छ दुनियाँको लागि प्रार्थना गर्नलाई। प्रेज द लर्ड। यो मरेको टुटेको मानिस होइन, यो के हो? जयवन्त भन्दा ठुलो छ। प्रेज द लर्ड। उसलाई थाहा छ जो म भित्र छ उहाँ महान हुनुहुन्छ, त्यो भन्दा जो संसारमा छ। म सबै कुरा गर्न सक्छु त्यो मसीहद्वारा जसले मलाई सामर्थ दिदछ। ग्लोरी। That's what you think. That's what you think. That's what you think. यदि तपाईँको खुट्टाले भन्यो मेरो उठ्ने मुड छैन, भन्नुहोस् चर्चमा जुन हामी भन्दछौँ त्यो हुँदछ। उठ खुट्टा येशूको नाउँमा। प्रेज द लर्ड। यदि बिहान तपाईँ उठ्नुहुन्छ एउटा आँखाले देख्दैन, भन्नुहोस् आँखा तिमीले हेर, तिमी चर्चवाला हौ, हेर येशूको नाउँमा। प्रेज द लर्ड। तपाईँले भन्नु होला दया रे दया मैले देखेको छैन, कसैले डाक्टर बोलाऊ। होइन होइन होइन, तपाईँ आफ्नो डाक्टर हुनुहुन्छ। प्रेज द लर्ड। तपाईँले पास्टरको नम्बर खोजिरहनु भएको छैन, तपाईँले आफू भित्रको सामर्थ्यलाई याद गर्दै हुनुहुन्छ। प्रेज द लर्ड। सुन्नुभयो तपाईँले? अरे पास्टर मेरो बच्चालाई खोकी लागेको छ। चर्चको बच्चालाई कसरी खोकी लाग्न सक्छ? तपाईँ भन्नुहुन्छ खोकी भाग येशूको नाउँमा। प्रेज द लर्ड। तपाईँ यो होइन कि चर्चमा लाइन लगाएर आउनुहुन्छ, 7 दिनदेखि खोकी लागिरहेको छ, तपाईँ चर्च किन सुतिरहेको थियो त? चर्च 24 घण्टा चालु हुन्छ। के थियो? तपाईँ हुनुहुन्थ्यो तर तपाईँलाई थाहा थिएन, तपाईँलाई लाग्यो होइन जब पास्टर आइजेकले प्रार्थना गर्नुहुन्छ तब चिज बदलिनेछ। होइन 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 होइन, त्यो अज्ञानता तपाईँबाट गएको छ। प्रेज द लर्ड। हालेलुया। तपाईँलाई लागेको छ पास्टर आइजेकको लागि जुन येशू मर्नुभयो उहाँ मेरो लागि पनि मर्नुभयो। प्रेज द लर्ड। तपाईँले थाहा पाउनुहुन्छ जुन पवित्र आत्मा पास्टर आइजेक भित्र हुनुहुन्छ उहाँ म भित्र हुनुहुन्छ। हालेलुया। प्लिज येशूको नाममा म प्रार्थना गर्दछु, त्यो येशूको नाम मेरो लागि पनि छ। हालेलुया। यो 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 पास्टर आइजेकले तपाईँलाई भन्नु पर्दैन आत्माहरू जित्नुहोस्, सेल लिडर बन्नुहोस्। तपाईँले भन्नु होला होइन पास्टर मन लागेको छैन। यु डोन्ट थिङ्क लाइक दिस। किनकि तपाईँ आफै चर्च हुनुहुन्छ, तर तपाईँले सोच्दै हुनुहुन्छ हो म चर्च हुँ भने अर्को पास्टर पनि मै हुँ। प्रेज द लर्ड। तपाईँ अब म के भन्दैछु अर्को पास्टर। जब तपाईँ चर्च हेर्नुहुन्छ तपाईँको बिल्डिङ तपाईँको दिमागमा हरेक दिन आउँदछ, तपाईँले आफ्नो क्वायर देख्नुहुन्छ। प्रेज द लर्ड। यो होइन कि मेरो क्वायरको लागि तपाईँ ताली बजाउनुहुन्छ, मेरो चर्च के हो र जुन तपाईँको चर्च छ त्यो भित्रबाट बाहिर आउनको बाँकी छ। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ नि होइन? तब तपाईँले भन्नुहुन्न ओ पास्टर हामी धेरै नै टाढा बस्दछौँ, हामी आउन सक्दैनौँ। तपाईँ भन्नुहुन्छ पास्टर म टाढा बस्दछु तर म चर्च हुँ। के
के तपाईँले मलाई पुरा चर्च बनाउन सक्नुहुन्छ? प्रेज द लर्ड, हालेलुया, द्याट्स व्हाट यु थिङ्क। त्यसैले तपाईँ आफू एउटा चर्च हुनुहुन्छ जो चर्चसँग कनेक्टेड हुनुहुन्छ। प्रेज द लर्ड, यही त्यो सोच हो। र पास्टरले मलाई इन्डिया पठाउनु भयो, मैले इन्डियामा चर्च बनाएँ। मलाई लाग्थ्यो पास्टर म तपाईँबाट धेरै टाढा जाँदैछु, मेरो के हुनेछ, के पनि हुँदैन, म आफै नै चर्च हुँ। प्रेज द लर्ड, म आफ्नो सुरु गर्न सक्छु, आफ्नो गर्ने कि आफ्नो नामको पास्टरको साथमा। प्रेज द लर्ड, जसबाट तपाईँ आउनुभएको छ उसलाई छोडेर होइन, सबैभन्दा ठुलो कुरा हो। कसैले यी कुराहरू गर्दछन्, उनीहरूलाई लाग्छ जुनबाट उनीहरू आएका थियो त्योभन्दा ठुलो भएको छ। कसरी पोसिबल छ? के पोसिबल छ? तपाईँले आज यो सुन्नुभएको छ, म यो 15 वर्षदेखि सोच्दैछु। इट्स इम्पोर्टेन्ट। प्रेज द लर्ड, म चर्च हुँ। जब तपाईँले धेरै बुझ्नु भएको थियो, तपाईँले आफ्नो अफरिङ हरेक दिन दिन सुरु गर्नुहुन्छ। इफ यु अन्डरस्ट्यान्ड दिस, तपाईँले परमेश्वरलाई दिन, यस्तो होइन कि तपाईँको आफ्नो गयो तपाईँले भन्नुहुन्छ वाइ। प्रेज द लर्ड, सुन्दै हुनुहुन्छ? हेलो हेलो, कोहीले मलाई एकपल्ट प्रश्न सोध्यो, पास्टर मेरो मन संसारमा लागेको छ, कसरी निकाल्नु? पढ्ने छौँ मर्कुस 10 अध्याय, आहा 10 अध्याय 26 पद। तपाईँलाई थाहा छ यसको पहिलाको कहानी कसरी त्यो मानिस येशू ख्रिस्टको अघि आयो र उसले भन्यो, उत्तम गुरु भन्नुहोस् म अलि अनन्त जीवन पाउनको लागि के गर्नुपर्छ? याद छ नि होइन कहानी? थाहा छैन भने म भन्दैछु यो वचनबाट, योभन्दा अघिको कहानी। र येशूले भन्नुभयो, तिमीले मलाई उत्तम भन्दैछौ किनभने परमेश्वर मात्रै उत्तम हुनुहुन्छ। पछि कहानी बढ्दै गयो र अन्तिममा येशू ख्रिस्टले उहाँलाई भन्नुभयो, तिमीले आफ्नो सबै कुराहरू बेचेर मेरो पछि लाग। बाइबलले भन्दछ त्यो मानिस धेरै उदास भएर गयो किनभने उसँग धेरै नै पैसा थियो। चेलाहरू समस्या परे अनि चेलाहरूले भन्न लाग्यो, त्यहाँ येशूले भन्नुभयो कि उठलाई सुईको पालमा जान सम्भव छ तर धनी मानिसलाई स्वर्ग जानलाई सम्भव छैन। किनकि उनीहरूले त्यो कुराहरू बुझेनन्, तब उनीहरू चिन्तित भए अनि एकअर्कासँग कुरा गर्न लागे, अरे यार येशू ख्रिस्टले के भन्दै हुनुहुन्छ कि धनी मानिस स्वर्ग जान धेरै नै मुस्किल छ। उनीहरू चिन्तित किन भए? किनकि ऊ पनि धनी थियो। जब मैले भने कि धनी मानिसलाई चर्चमा आउनु मुस्किल छ, तब नजिककोले भन्यो, ठिक छ म गरिब छु। बुझ्नुभयो कि हामी गरिब राम्रो छौँ। गरिबी कहिलेदेखि राम्रो हुन थाल्यो र? यिनीहरू सबै के थियो? धनी। तब यीशुले भन्नुभयो कि धनीहरूलाई गाह्रो छ, तब उनीहरू समस्यामा पर्यो किनभने उता त गरिब थिएन, उनीहरू सबै के थियो? धनी। उनीहरूले भने त्यसो भए यार हामी कसरी स्वर्ग जानेछौँ त? उनीहरू धेरै नै चकित भएर एकअर्कासँग भन्न लागे, तर फेरि कसको उद्धार हुनेछ भाइ? हामी त फाल्तुमै घुमिरहेको छौँ क्या हो। यसैले भन्नुभयो धनी जाने छैन। सबैजना पछिको मानिसहरू हामी सबैजना धनी छौँ यार, उनीहरू पनि हेर यो मानिसको पछि यतिकै त घुमिरहेका छैनौँ। उनीहरू आपसमा के भनिरहेका छन्? प्रेज द लर्ड, ठिक छ नि होइन? नि पास्टर जब के सिकाउँछ लिडरहरू एक आपसमा भन्न लाग्छन्, पास्टरले कसरी पास्टरले भन्दै जानुभयो 1 लाख दिनु छ, 1 लाख के रुखमा फल्छ? सबैभन्दा ठुलो नोट सहेको देखेको छ हामीले। मलाई थाहा छ हामी कति गरिब छौँ, थाहा छैन। किनकि मलाई थाहा छ तपाईँ धनी हुनुहुन्छ। प्रेज द लर्ड, मलाई तपाईँको गरिबी थाहा छैन, तर मलाई थाहा पाउनु छ। मलाई बाइबलबाट थाहा छ तपाईँ को हुनुहुन्छ। प्रेज द लर्ड। त्यसैले हामी जाँदैछौँ पछि कस्तो लफडा गर्नुभयो येशू ख्रिस्टले। हामी त खुसी हिँडिरहेका थियौँ। यसमा के आयो? अब नयाँ रेभुलेसन आयो। हुन्छ अर्को वचन, प्रश्न यहाँ छ तपाईँलाई के भनेको थिएँ मैले? म आफ्नो मन दुनियाँको चिजहरूबाट कसरी हटाउँ? तपाईँलाई थाहा छ यो कहानीमा येशू ख्रिस्टको मतलब पैसा थिएन, पैसाबाट लगाव थियो। याद छ नि होइन? कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? यसैले भन्नुभयो भने कुरा पैसाको थिएन, कुरा के को थियो? पैसाप्रति लगावको। जुन पैसा केवल तपाईँले आफ्नो लागि खर्च गर्न चाहनुहुन्छ अनि परमेश्वरले दिन चाहनुहुन्न।
जब तपाईँलाई लाग्दछ चर्चमा 50 रुपियाँ दिनु धेरै ठुलो कुरा हो अनि चर्च सकिसके पछाडि 100 रुपियाँको बिरयानी खानु धेरै नै ठुलो काम हो। यीशु ख्रीष्टले यी मानिसहरूको कुरा गर्दै हुनुहुन्थ्यो जसले आफ्नो लागि त खर्च गर्न सक्छन् तर परमेश्वरलाई दिँदाखेरि त्यो कुराहरू के लाग्दछन् धेरै। 10,000 को घडी लाउन सक्छन्, 10,000 ऱ्याप्सोडीलाई दिनु धेरै नै गाह्रो छ। That's what Jesus was talking about. जसको मन केमा लगेको छ? आफ्नो पैसामा। भन्नुहोस् म यस्तो छैन, मेरो मन प्रभुमा लागेको छ। हालेलुया। यसैले उनीहरूमा हेरेर भन्नुभयो मानिसहरूबाट यो हुन सक्दैन। इट्स सो रिमार्केबल, इट्स ब्युटिफुल। यसैले भन्नुभयो मानिसहरूबाट यो हुन सक्दैन तर परमेश्वरबाट हुनेछ। उहाँले उनीहरूलाई के भन्दै हुनुहुन्थ्यो? जबसम्म तिमीले मानिस जसरी सोच्दछौ तिम्रो मन ममा लाग्ने छैन, तर जब तिमीले म जसरी सोच्न लाग्नेछौ म तिम्रो सहायता गर्नेछु आफ्नो मन ममा लगाउनलाई। प्रेज द लर्ड। हालेलुया। यही त्यो कुरा थियो जुन उहाँले भन्नुभयो कि म के गर्नेछु, मैले मेरो आत्मा यिनीहरूभित्र राख्नेछु, म यिनीहरूको ढुङ्गाको हृदय बदलेर के दिनेछु? मासुको हृदय। याद छ तपाईँहरूलाई? यो त्यो चिज हो। त्यसरी नभन्नुहोस् हो हामीले परमेश्वरलाई बुझ्दैनौँ। अब तपाईँ बदलिसक्नु भएको छ। परमेश्वरले त्यो तपाईँको लागि सम्भव बनाइदिनु भएको छ कि तपाईँले परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्छ। प्रेज द लर्ड। आफ्नो हात उठाएर भन्नुहोस् आमीन। सुन्दै हुनुहुन्छ तपाईँहरू? आफूलाई पुरानो देख्न बन्द गर्नुहोस्। जसले परमेश्वरको काम गर्नलाई समस्या हुँदथ्यो होइन, तपाईँलाई थाहा छ कि परमेश्वरले तपाईँको लागि के बनाइदिनु भएको छ? सम्भव। उहाँले भन्नुभयो मानिसहरूबाट यो हुन सक्दैन तर परमेश्वरबाट हुन सक्छ, किनकि परमेश्वरसँग सबै कुरा के छ? सम्भव। त्यसैले नभन्नुहोस् मबाट परमेश्वरको सेवा हुन सक्दैन। होइन, तपाईँ भन्नुहुन्छ परमेश्वर यदि म मेरो दिमागबाट सोच्छु तब म गर्न सक्दिनँ होला, र तपाईँसँग सम्भव छ। तपाईँले मेरो सहायता गर्दै हुनुहुन्छ तपाईँको सेवा गर्नलाई। प्रेज द लर्ड। हालेलुया। बुझ्दै हुनुहुन्छ तपाईँहरू? बुझ्दै हुनुहुन्छ नि तपाईँहरूले? हेलो, तपाईँको सोच बदल्नुहोस्। प्रेज द लर्ड। हालेलुया। हेलो, सुन्दै हुनुहुन्छ? कलसी 1 अध्याय 12। दिस इज ह्युज। भर्खर मैले तपाईँलाई पढेर भने होइन र कि मानिसहरूसँग यो सम्भव, तर कोसँग सम्भव छ? परमेश्वरसँग हो। जुन उनीहरूलाई भन्नुभयो त्यो जुन उहाँले उनीहरूलाई भन्नुभएको थियो पुरानो करारमा केमा भन्नुभएको थियो भन्नु होला, त्यो त नयाँ नियममा थियो। होइन, नयाँ नियम कहिले सुरु भयो? जब पवित्र आत्मा आयो। थाहा छ नि होइन तपाईँलाई? नयाँ नियम कहिले सुरु भयो? जब येशू प्रभु मर्नु भएर जीवित हुनुभयो। जबसम्म येशू ख्रीष्ट, जब तपाईँले पढ्नुहुन्छ मार्क, लुका, मर्कुस, यूहन्ना, तपाईँ अझ पनि केमा हुनुहुन्छ? पुरानो नियममा, किनकि येशू मरेर जीवित हुनुभएको छैन। बुझ्नु भयो नि तपाईँले? तब जब उहाँले आफ्नो चेलाहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो त्यो पनि के थियो? पुरानो नियम। बाइबलमा हो किताबहरू नयाँ नियमको पाठमा लेखेको छ, तर त्यो वास्तवमा के हो? आत्माको स्तरमा पुरानो नियम। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? उहाँले भन्नुभयो पितालाई धन्यवाद दिइराख अनि पितालाई धन्यवाद दिँदै रह। पितालाई धन्यवाद दिइराख, पितालाई धन्यवाद दिइराख जसले हामीलाई यो योग्य बनाउनु भयो। प्रेज द लर्ड। पितालाई धन्यवाद दिइराख जसले हामीलाई योग्य बनाउनुहुन्छ। बनाउनु भयो या बनाउनु हुनेछ? बनाउनु भयो कि बनाउनु हुनेछ? त्यो चिजहरू जुन तपाईँले अहिले भर्खर पढ्नुभयो मर्कुसमा, जब ती मानिसहरूले भन्यो कि हो परमेश्वर, त्यसो भए हाम्रो उद्धार कसरी हुनेछ? यो चिज परमेश्वरले नयाँ नियममा पुरा गर्नुभयो। परमेश्वरले हामीलाई योग्य बनाउनु भयो। प्रेज द लर्ड। हालेलुया। हो, उहाँले तपाईँलाई योग्य बनाउनु भएको छ। प्रेज द लर्ड। भन्नुहोस् म योग्य छु, म योग्य छु, म योग्य छु। जसले मलाई योग्य बनाउनु भएको छ कि बनाउनेवाला हुनुहुन्छ। त्यसैले कहिले पनि नहेर्नुहोस् ओ म भित्र योग्यता छैन, म भित्र के छ? योग्यता। र मलाई योग्य कसले बनाउनु भएको छ? परमेश्वरले। मलाई योग्य कसले बनाउनु भएको छ? परमेश्वरले। ओ हालेलुया। सोच्नुहोस् यदि 24 घण्टा तपाईँ यही सोचिरहनु हुन्छ भने 24 घण्टा कि
परमेश्वरले तपाईँलाई के बनाउनु भएको छ? योग्य। किनकि तपाईँलाई थाहा छ उहाँ परमेश्वर को हुनुहुन्छ। उहाँले तपाईँलाई कति धेरै प्रेम गर्नुहुन्छ। ओ लर्ड, हाउ डु आई स्पिक? इफ यु अन्डरस्ट्यान्ड हाउ मच गड लभ्स यु, हाउ मच परमेश्वरले तपाईँलाई कति धेरै प्रेम गर्नुहुन्छ। प्रेज द लर्ड, हालेलुया। यो त्यो तरिकाले हो कि जब तपाईँले एसीमा रहन सिक्नुभयो तब तपाईँले काममा निकल्न चाहनुहुन्छ र? घरमा एसी, कारमा एसी, अफिसमा एसी, सबै ठाउँमा एसी, तब तपाईँको घाममा हिँड्ने कुनै सिस्टम छैन। बट यो के गर्दै हुनुहुन्छ? ठुलो बल काम गरिरहेको छ। उहाँले तपाईँलाई के गर्न सक्नुहुन्छ? पुस गर्न सक्नुहुन्छ कि तपाईँ के गर्नुहोस्? घाममा हिँड्नुहोस्। यसलाई ध्यान राख्नुहोस्, किनकि जब तपाईँले यो बुझ्नु हुने छैन भने त्यो पनि बुझ्नु हुने छैन। त्यो बुझ्नु भएन भने कल्याण हुनेछ। मलाई थाहा छ तपाईँले बुझ्नु हुनेछ। भन्नुहोस् आमीन। भन्नुहोस्, मसँग बुझ्नेवाला आँखा छ, मसँग सुन्नेवाला कान छ। सुन्दै हुनुहुन्छ? त्यसैले येशू ख्रिस्ट, स्वर्गमा एकजना बच्चा थियो जसको नाम येशू ख्रिस्ट हुनुहुन्थ्यो। यस्तो बिल्कुलै होइन। येशू ख्रिस्टलाई कसैले स्वर्गमा देखेको छैन। सुन्दै हुनुहुन्छ के भने मैले? येशू ख्रिस्टलाई कसैले पनि स्वर्गमा, यो होइन कि स्वर्गमा कुनै नाम थियो अनि येशू तपाईँ कस्तो हुनुहुन्छ, यस्तो बिल्कुलै होइन। कतिजनालाई थाहा छ नि के हो? ठिक हो नि? अनि यो ठिक होइन अनि यो येशू सधैँभरि कहाँ हुनुहुन्थ्यो? पिताको काखमा। केमा हुनुहुन्थ्यो? पिताको काखमा। ओ लर्ड, इट्स टु बी। तब येशू कहाँ हुनुहुन्थ्यो? पिताको बाहुलीमा। येशू पिताबाट कहिले पनि बाहिर हुनुहुन्थेन। र यो बुबा र छोराको जुन प्रेम थियो त्यो अर्बौं वर्षको थियो। सृष्टिको आरम्भदेखि पिता र पुत्र कहाँ रहिरहनु भएको थियो? साथमा। कसैजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? हेलो। किनकि येशू सधैँ को भित्र हुनुहुन्थ्यो? कसको भित्र हुनुहुन्थ्यो? पिताको भित्र। येशू पिताको बाहिर हुनुहुन्थेन। र यो जुन प्रेम छ, यो जुन प्रेम कहानी छ, जसको म तपाईँलाई हिरोइन देखाउँदैछु थोरै समयमा, यो प्रेम कहानी कहिलेदेखि चल्दै थियो? थाहा छैन कहिलेदेखि। त्यसले पनि थाहा थिएन त्यसको सुरुवात, किनकि उहाँ नै आदि अनि उहाँ नै अन्त हुनुहुन्छ। त्यसैले यो येशू कहाँ भित्र हुनुहुन्छ? पिताको भित्र। पिताले येशूलाई प्रेम गर्नुहुन्छ अनि येशूले पितालाई गर्नुहुन्छ। येशूको रूपमा हुनुहुन्थेन, तर कसको रूपमा हुनुहुन्थ्यो? वचनको रूपमा। के को रूपमा? तपाईँले भन्दैछ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि वचन के हुनुभयो? देहधारी हुनुभयो। यूहन्ना, थाहा छ नि होइन? म भन्दैछु तपाईँलाई थाहा छ नि होइन? त्यसैले यो पिता अनि पुत्र कति सालदेखि प्रेममा हुनुहुन्थ्यो? थाहा छैन कहिलेदेखि हो। तर क्रुसमा केही भयो। क्रुसमा हामीलाई योग्य बनाउनको लागि ओ बोय जे पनि हामीले पढ्यौं, उहाँले हामीलाई के गर्नुभयो? तपाईँलाई के थाहा छैन? यो योग्यताको लागि परमेश्वरले कुन किमत चुकाउनु भयो? तपाईँले यो योग्यतालाई कहिले पनि हल्का रूपमा लिनुहुन्न। तपाईँले कहिले पनि भन्न सक्नुहुने छैन पास्टर यो हुन सक्ने छैन। यदि म तपाईँलाई भनौँ भोलि 100 आत्मा चिन्नुहोस्, तपाईँ भन्नुहुन्छ हो पास्टर, किनकि तपाईँलाई थाहा छैन कि यो योग्यतालाई के गरिएको छ। तब क्रुसमा के भयो? त्यहाँ के भयो? परमेश्वरले हामीलाई के बनाउनु पर्ने थियो? योग्य। र परमेश्वरलाई थाहा थियो यो योग्यता मजाकमा आउनेवाला छैन, किनकि लडाई ठुलो थियो। के थियो? यहाँ छोड्नेछौँ, 13 मा जानेछौँ। उहाँले उहाँले मतलब कसले? परमेश्वरले। कसले?
उहाँले यो सबै को गर्दै हुनुहुन्छ? पिता। सबै कसले गर्दै हुनुहुन्छ? पिता। तपाईँको त्यो आमा बुवा होइन जसले तपाईँलाई जन्माउनु भएको छ। यो सबै कसले गर्दै हुनुहुन्छ? पिता। उहाँले हामीलाई अन्धकारको Can I have 3 people? एक्जाम्पल दिनको लागि हुन्छ तपाईँ आउनुहोस्। यहाँ उभिनुहोस्, उतापट्टि मुभ गर्नुहोस्। ठिक छ? ठिक छ। यता थोरै अगाडि आउनुहोस्। ठिक छ। तपाईँ यता आउनुहोस्। तब धेरै बलियो को लागेको छ? मलाई लाग्दै हुनुहुन्छ नि होइन? द्याट्स नाइस। तपाईँले बुझ्दै हुनुहुन्न होला कि म के सोध्दैछु, बट तपाईँ थोरै यता आउनुहोस् त। उहाँले भन्दै हुनुहुन्छ कि उहाँले नै हामीलाई कसले? किनकि परमेश्वरलाई थाहा थियो लडाई ठुलो छ। तपाईँको आत्माको पछि कोही लागि परिरहेको थियो जसको नाम हो शैतान, जो तपाईँले कहाँ लानलाई लागिरहेको थियो? नरकमा। इनफ्याक्ट तपाईँ अलरेडी कहाँ हुनुहुन्थ्यो? नरकमै हुनुहुन्थ्यो। अलमोस्ट। उहाँले के भन्दै हुनुहुन्छ? उहाँले नै हामीलाई अन्धकारको बसबाट, कहाँबाट? त्यसैले उहाँ मानिस हुनुहुन्छ जसको उहाँ कुरा गर्दै हुनुहुन्छ। लडाइँ कसको लागि चल्दैछ? मेरो तपाईँको लागि। यो बिचवाला तपाईँ हामी हौँ। तर यो मानिस कहाँ छ? पहिलो समात्नुहोस्, जोडसँग समात्नुहोस्। कसको बसमा छ? अन्धकारको बसमा। कसको बसमा? त्यसैले मैले गोरो मानिस ल्याएँ। तपाईँलाई थाहा छैन म के गर्दै थिएँ। यदि अन्धकारमा गएर, यदि बाहिर गएर कसैले भन्ला तिमी अन्धकार हौ, तब भन्नुहोस् मेरो अनुहार गोरो छ। थ्याङ्क्स अ लट। तब उहाँले नै हामीलाई, तब लडाइँ कसको लागि हुँदै थियो? मेरो र तपाईँको लागि। मेरो र तपाईँको लागि। र यहाँ ब्याकग्राउन्डमा के चलिरहेको छ? प्रेम। कसको? पिता र पुत्रको। तर उहाँहरूको प्रेमको बिचमा को आइपुग्यो? म। उहाँहरू दुईजनाको प्रेम चलिरहेको थियो, तर उहाँहरू दुईको प्रेममा तेस्रो प्राणी को आइपुग्यो? म। बाइबलले भन्दछ परमेश्वरले जगतलाई सो प्रेम गर्नुभयो, यति धेरै। तब परमेश्वर र पुत्रको आफ्नो के छ? प्रेम छ। तर तेस्रो को जसँग उहाँहरूको प्रेम छ? उहाँहरू दुईजनाको आफ्नो प्रेम छ। र उहाँहरू दुईजनाको कोसँग प्रेम छ? मसँग। प्रेज द लर्ड। भन्नुहोस् परमेश्वरको मसँग प्रेम छ। कहिलेकाहीँ लाग्दछ प्रेम भन्दा ठुलो सबैभन्दा हो प्रेम। प्यारबाट प्रेम कहिलेकाहीँ बुझिँदैन। इन्डियन पिक्चरहरूले तिम्रो मोहब्बत, मलाई लाग्छ तब मोहब्बत यहाँ बुझ्दछ। हालेलुया। मलाई लाग्छ त्यो यूहन्ना 3:16लाई पढ्नुपर्छ। परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो। धेरै फिल आउँछ नि होइन? ओके, यो बिचमा को हो? त्यो हो जसले पिता र पुत्र दुवैले के गर्नुहुन्छ? प्रेम। तर त्यो जुन उहाँहरूको प्रेमी छ त्यो फसेको छ। केमा फसेको छ? अन्धकारको बसमा। यो त्यो तरिकाले हो जब तपाईँको श्रीमान सौतेनीको बसमा छ, तपाईँको राम्रोपनको पनि उसले भन्छ, त्यो जलेको खानाले पनि भन्छ तिमीले भन्दा राम्रो खाना कसले बनाउँछ र? तपाईँ र म कहाँ थियौँ? हामीलाई कसैले भन्यो 100 रुपियाँ देऊ। पैसा के रुखमा फल्छ? 100 रुपियाँ किन दिने हामीले परमेश्वरलाई? किनकि तपाईँ माथि सैतानीको भूत चढेको छ। असली श्रीमतीले भन्यो बच्चाहरूको फ्री देऊ। तिमीले बच्चा किन जन्मायो? जसरी एक्लै जन्मा जस्तो। यो वालाले भन्छ लिपस्टिक सक्यो, रानी ल्याउ न। किन? किनकि कसको बसमा छ? उसलाई यो राम्रो मानिस देखेको थाहा छ नि तपाईँलाई। पहिलोपल्ट कोही चर्चमा जान्छ भने धर्म बदल्न चाहन्छौ तिमी? हामी भन्दछौँ धर्म बदल्न चाहन्छौ। या चाहिँ तपाईँलाई तपाईँ माथिको वशीकरण यो भर्खर आउनु भएको छ भने तपाईँ त अझै पनि बसमा हुनुहुन्छ। कसैले भने चर्चमा हिँड, तिमीहरू धर्म बदल्छौ। भैया तिमी त सैतानीको बसमा छौ। हामी नै हो तिमीलाई छोड्न लागेका छौँ। प्रेज द लर्ड। हालेलुया। बुझ्दै हुनुहुन्छ नि तपाईँहरू? हेर्दै हुनुहुन्छ नि आफूलाई? चर्चवाला तपाईँले कसरी हेर्नुहुन्थ्यो?
हामी हाम्रो छोड्ने कि तिम्रो चाहिँ धेरै राम्रो छ मार मार। तपाईँ कसको बसमा हुनुहुन्छ? अन्धकारको बसमा। कसको बसमा? तपाईँलाई अन्धकारसँग प्रेम छ। ओ यही सबै कुरा हो। आफ्नो बच्चालाई आएर भन्छ तिमीले किन जन्मायौ त? प्रेज द लर्ड, हालेलुया, प्रेज द लर्ड। लडाइँ चलिरहेको छ, के चल्दैछ? अनि परमेश्वरले के बढ्दै हुनुहुन्छ? प्रेम। ओ बोय। अनि परमेश्वरलाई थाहा थियो यो लडाइँ मजाकमा जितिँदैन। ओ बोय, यो त्यो चिज हो जसले मिलाउँदछ। काम डाउन। तब Just wish. Calm down. तो परमेश्वरलाई थाहा छ यसलाई छुटाउनु पर्छ र उहाँलाई थाहा छ मजाकमा छुटिनेवाला छैन। परमेश्वरले क्रुसमा केही गर्नुभयो। उहाँले हाम्रो सबै पाप कसमा ल्याउनुभयो? येशूमा। अब येशूलाई यो थाहा थियो पाप लादिनुको मतलब के हो। यही कारणले गर्दा थियो कि येशू गेतसेमनीको बगैँचामा के गर्दै हुनुहुन्थ्यो? प्रार्थना। अब तपाईँले बुझ्नुहुनेछ वचन यूहन्ना 3:16 पहिलोपल्ट तपाईँ आउँदै हुनुहुन्छ भने यहाँ पिता र पुत्रको आफ्नो प्रेम चलिरहेको छ। कहिलेको? अर्बौं वर्षको। र यहाँ को आइपुग्यो? म, जसलाई प्रभुले के गर्नुहुन्छ? प्रेम। र क्रुसमा यसुमाथि परमेश्वरले के लादिनु भयो? सबै पापहरूलाई। सबै पापहरूलाई। र परमेश्वर धेरै नै पवित्र हुनुहुन्छ। उहाँले पापलाई देख्न सक्नुहुन्न। त्यसरी वेल्डिङ मेसिन हुन्छ नि, वेल्डिङ मेसिन तपाईँले बच्चाहरूले सिकाउनुहुन्छ। वेल्डिङ मेसिनलाई नजर पनि आँखा गर्ने के हुन्छ? खराब। सिकाउनु भएको होला नि बच्चाहरूलाई। त्यसरी नै परमेश्वर धेरै नै पवित्र हुनुहुन्छ। उहाँले पापलाई हेर्न सक्नुहुन्न। र येशूलाई यो थाहा थियो। यो त्यो चिज थियो जुनले येशूले समस्या पारिरहेको थियो। उहाँलाई थाहा थियो जब उहाँ क्रुसमा जानु हुनेछ तब उहाँमा दुनियाँभरको पाप लादिनेछ। र यो त्यो टाइम हुनेछ जब पहिलो पल्ट परमेश्वर र पुत्र अलग हुनेछ। इतिहासमा पहिलो पल्ट पिता र पुत्र जो अर्बौं वर्षदेखि के थियो साथमा, आज उहाँहरूको जुदाई हुनेवाला थियो। यसोले बुझ्नु भएको थिएन म के गर्नेछु, किनकि उहाँ पिताभन्दा बाहिर कहिले हुनुहुन्थेन। उहाँले बुझ्नु भएको थिएन यो कसरी हुनेछ। बीचमा को थियो? म र तपाईँ। म पनि को थिएँ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र दिनुभयो। That was the most difficult moment. इतिहासको सबैभन्दा नाजुक क्षण थियो। यही कारणले गर्दा आकाश कालो भएको थियो अनि ढुङ्गाहरू हल्लिन थालेको थियो। किनभने सृष्टिले पनि बुझेको थिएन कसरी रियाक्ट गर्ने। त्यसैले सृष्टिले पनि यो देखेको थिएन। उनीहरूले पिता र पुत्रले के देखेको थियो? सधैँभरि साथमा। तर यहाँ परमेश्वरले के गर्नु पर्यो? हाम्रो प्रेममा आफ्नो प्रेम छोड्नु पर्यो। जब तपाईँले यो बुझ्नुहुन्छ नि होइन, परमेश्वरको लागि जे पनि गर्न तपाईँलाई सजिलो हुन्छ। What God did to you। कसरी उहाँले तपाईँलाई त्यो बसबाट छोडेर ल्याउनु भयो? समात्नुहोस्, तान्नुहोस्, हल्का तानेर लानुहोस् उसलाई। छोड न, उसले त समातेर राखेको छ। त्यसैले मजबुत मानिस राखेको थियो। थोरै डर त छ नि। हालेलुया, थ्याङ्क यू। बस्न सक्नुहुन्छ। बुझ्नुभयो नि तपाईँहरूले? परमेश्वरले के गर्नुभयो? हामीलाई अन्धकारको वशबाट छुटाउनु भयो र कहाँ ल्याउनु भयो? आफ्नो प्रिय पुत्रको राज्यमा। त्यसकारण तपाईँले मलाई भन्नु होला रातमा पनि प्रार्थना गर्नु छ, मलाई केही नै फरक पर्दैन।
कि म बुझ्दछु मलाई परमेश्वरले कसरी पाउनु भएको थियो। म आफ्नो लागि जिउन सक्दिनँ। अब म परमेश्वरको प्रेममा छु किनकि मलाई उहाँको प्रेम बुझ्दछु। कुनै कुरा ठुलो छैन जुन म उहाँको लागि दिन सक्दिनँ किनकि मैले उहाँको प्रेमलाई बुझेको छु। म के दिनेछु परमेश्वरलाई? परमेश्वरले पहिला नै दिनुभयो। कुन चाहिँ त्यो मानिसहरू जसलाई म अर्बौं वर्षदेखि जान्दछु। मेरो बच्चाले मलाई सेवा गर्नबाट रोक्न सक्दैन। दुनियाँको कुनै पनि रिश्तेदारले मलाई परमेश्वरको सेवा गर्न रोक्न सक्दैन किनकि मलाई थाहा छ मलाई पाउनको लागि, मलाई छुट्टाउनको लागि के भएको थियो। परमेश्वर मेरो लागि के हो? नम्बर 1। र उहाँले हामीलाई के गर्नुभयो? योग्य बनाउनु भयो र यो योग्यता बनाउनको लागि दाम दिएर नै चुकाउनु भयो। तर तपाईले भन्नुहुन्न परमेश्वर म गर्न सक्दिनँ। प्रेज द लर्ड, हालेलुया। किनकि अब तपाईले के देख्दै हुनुहुन्छ? त्यो योग्यताको कसलाई हेर्दै हुनुहुन्छ? यसलाई यस तरिकाले मान्नुहोस्। एउटा मानिस उसको दुवै खुट्टाहरू काटियो। सुरुमा ऊ रुनेछ, अरे मेरो खुट्टा काट्यो, मेरो खुट्टा काट्यो, मेरो खुट्टा काट्यो। बट त्यसपछि व्हीलचेयर आउनेछ, आउने छैन र? सुरुको 5-6 महिना रुनेछ, खुट्टालाई हेर्नेछ र सोच्नेछ मसँग केही खराब कुरा भयो। उसले सोच्नेछ नि हैन र? अनि बिस्तारै बिस्तारै उसको दिमाग के हुनेछ? अनि 6 महिनापछि जब ऊ उठ्नेछ, उसलाई बाहिर गार्डनमा घुम्न जानु छ, अब आफ्नो खुट्टालाई हेरेर रुने छैन। उसले के गर्नेछ? आफ्नो व्हीलचेयर तान्नेछ, आरामसँग बस्नेछ अनि के गर्नेछ? घुम्नेछ। किनकि अब आफ्नो भरोसा उसको खुट्टामा राखेको छैन, उसको भरोसा केमा आएको छ? व्हीलचेयरमा। त्यसरी नै जब तपाईले यो बुझ्नुहुनेछ, तपाईँ आफ्नो योग्यताबाट जिउन बन्द गर्नुहुन्छ र त्यो योग्यताबाट जिउन सुरु गर्नुहुन्छ जुन परमेश्वरले तपाईँलाई दिनुभएको छ। प्रेज द लर्ड। तपाईले बुझ्नुहुनेछ म सबै कुरा गर्न सक्छु। तपाईले केमा रहन सिक्नु भएको छ? परमेश्वरमा रहन सिक्नु भएको छ। तपाईले थाहा पाउनुहुन्छ यो आखिरमा के भएको छ। प्रेज द लर्ड। तपाईको सोच बदलिसकेको छ। हालेलुया। तपाईलाई परमेश्वर प्रेम के छ बुझिसक्नु भएको छ, थाहा पाउनु भइसकेको छ। कसले तपाईलाई के गर्नु भएको छ? योग्य। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। Lantra lasciatele, intra la hita la bade. L'intre che bosciati lima. Rang ragazali alagabantele ralaba. Lantuli alibasita la cadare rala. Rindele rali rali alababa. Runtele rindala ratili alaba. Runtili untele. Rantele atala ratili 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 alaba lundale londele lirala zatele lantili lantala lindolo lerele lashati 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 larala Lindele, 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 lindali, shandele, landolo, landala, latili, alala, lushete, larala. Praise the Lord. Hallelujah. हालेलुया। प्रेज द लर्ड। ओके, यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने तपाईँ राम्रो ठाउँ आउनुभएको छ नि होइन? हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। उभिन सक्नुहुन्छ यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने। र म चाहदछु कि यदि तपाईँ अन्धकारको वशमा हुनुहुन्थ्यो भने आज छुट्नुहोस्। एउटा छोटो प्रार्थना गर्नुपर्छ मसँग र तपाईँले त्यो योग्यतालाई ग्रहण गर्नुहुनेछ। त्यो प्रेमलाई महसुस गर्न सक्नुहुनेछ जुन परमेश्वरले तपाईँलाई गर्न चाहनुहुन्छ प्रार्थना। सबै आँखा बन्द गर्नुहोस् र म जे भन्ने छु मेरो पछि आफ्नो मुखले भन्नुहोस्। आँखा बन्द गर्नुहोस्, हृदयमा विश्वास गरेर आँखा बन्द गर्नुहोस् ताकि तपाईँको ध्यान यताउता नजाओस्। हे प्यारो पिता, म तपाईँसँग आउँदछु।
येशूको नाउँमा म विश्वास गर्दछु येशू ख्रिस्टमा, जीवित परमेश्वरको पुत्रमा, कि उहाँ मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो, सधैँभरिको लागि जीवित। म आज येशूलाई बोलाउँदछु मेरो जीवनमा मेरो प्रभु हुनको लागि, मेरो स्वामी हुनको लागि। धन्यवाद प्रभु, धन्यवाद प्रभु। म बाँचेको छु। आजदेखि म परमेश्वरको सन्तान हुँ र म आफूभित्र परमेश्वरको जीवनलाई ग्रहण गर्दछु। येशूको नाउँमा आमीन। जोडसँग ताली बजाउन सक्नुहुन्छ उहाँहरूको लागि। थ्याङ्क यू। प्रेज द लर्ड। यो समय हो आफ्नो भेटी र दशांश र के गर्ने, पार्टनरसिप दिने। थ्याङ्क यू। गड ब्लेस यू। उहाँहरूले हाम्रो हेल्प गर्नुहुनेछ। जोडसँग ताली बजाउँछ हामी। ओ यीशु, तेरे जैसा कोई और नहीं, तू ही है। तूने मुझे जीवन दिया, परिपूर्णता का जीवन। यीशु तेरे जैसा कोई नहीं, यीशु तुझसे मैंने जिंदगी पाई, यीशु तेरे जैसा कोई नहीं, यीशु तुझसे मैंने जिंदगी पाई। तूने मुझे जीवन दिया और तू ही मुझसे करता है प्यार सबसे जुदा। तूने मुझे जीवन दिया और तू ही मुझसे करता है प्यार सबसे जुदा। हालेलुया, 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 हालेलुया। ओ यीशु, यीशु तेरे जैसा कोई नहीं, यीशु तुझसे मैंने जिंदगी पाई, यीशु तेरे जैसा कोई नहीं, यीशु तुझसे मैंने जिंदगी पाई। तूने मुझे जीवन दिया और तू ही मुझसे करता है प्यार सबसे जुदा। तूने मुझे जीवन दिया और तू ही मुझसे करता है प्यार सबसे जुदा। हालेलुया, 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 हालेलुया। प्रेज द लर्ड। प्रार्थना गर्नेछौँ। अब आफ्नो हातले उठाउन सक्नुहुन्छ। धन्यवाद दिँदछौँ परमेश्वर, हामीलाई यति धेरै प्रेम गर्नुभएको लागि। धन्यवाद हामीलाई यो अनुग्रह दिनुभएको लागि कि हामी हाम्रो भेटी तपाईँसँग ल्याउन सकौँ। जसरी हामीले दिएका छौँ यसको बढेको फसल हामी ग्रहण गर्दछौँ। When work is offering us multiplication, हामी यो भेटीहरूलाई
मल्टिप्लिकेसनको आशिषहरू बोल्दछौँ तपाईँको राज्यको विस्तारको लागि। जो जसले दिनुभएको छ उहाँहरूको योग्यता अझ बढ्दै गएको छ र जसले दिन सक्नुभएको छैन उहाँहरूसँग योग्यता आउँदैछ। त्यो प्रेमको समझ आइपुगेको छ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। जोडसँग ताली बजाउन सक्नुहुन्छ येशूको लागि। केही इम्पोर्टेन्ट अनाउन्समेन्टहरू छन्, ध्यान दिनुहोस्। जब कुनै अनाउन्समेन्टहरू हुन्छन् त्यसलाई गर्नुहोस्। त्यसै सबैभन्दा ठुलो अनाउन्समेन्ट छ 11 र 12 जुनमा हाम्रो म्युजिक फेस्टिभल छ, मसीह उमंग। प्रेज द लर्ड। र एउटा जुन धेरै नै इम्पोर्टेन्ट छ, म तपाईँलाई फेरि पनि भन्दैछु, हामीसँग जोड्नुहोस्। हाम्रो जुन अनलाइन चर्चेसहरू छन् त्यो यस समय करिब 30 भन्दा बढी अनलाइन चर्चहरू छन्। बच्चाहरूको धेरै नै अनलाइन चर्चेसहरू छन्, 9 भन्दा बढी भाषाहरूमा छन्। यसको लागि हो कि ताकि हामी आत्माहरू जित्न सकौँ। प्रेज द लर्ड। हामी खडा हुनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। यदि तपाईँ सेल सिस्टमको पार्ट हुनुहुन्न भने आज नै भन्नुहोस्। सेल सिस्टम सबैभन्दा जरुरी हो। यदि तपाईँले फाउन्डेसन स्कुल गर्नुभएको छैन भने तब आफ्नो निडलाई मजबुत बनाउनुहोस्, किनभने एउटा मजबुत जगमन्नै मजबुत घर खडा हुन सक्छ। आफ्नो हातले उठाउनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। म प्रार्थना गर्दछु तपाईँको बच्चाहरूको लागि। उहाँहरू सुरक्षित हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। उहाँहरू खराब दुष्ट मानिसहरूबाट बच्नु भएको छ येशू ख्रीष्टको नाउँमा। कुनै बिमार उहाँको शरीरमा घरहरूको शरीरमा रहन सक्दैन येशू ख्रीष्टको नाउँमा। उहाँहरूसँग सधैँ नै सही सल्लाहकार छन् येशू ख्रीष्टको नाउँमा। उहाँहरू खराब र दुष्ट मानिसहरूबाट बच्नु भएको छ येशू ख्रीष्टको नाउँमा। उहाँहरूको पैसामा बढुवा बोल्दछु येशू ख्रीष्टको नाउँमा। सुसमाचार उहाँहरूको हातमा समृद्ध भएको छ येशू ख्रीष्टको नाउँमा। उहाँहरू जहाँ पनि जानुहुनेछ परमेश्वरको सुसमाचार फैलाउनु हुनेछ येशू ख्रीष्टको नाउँमा। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। परम पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको संगत हामीसँग सदाको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा, आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा बास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा बास गर्नेछु येशू ख्रीष्टको नाउँमा, आमीन। थ्याङ्क यू भेरी मच। गड ब्लेस यू। वचन आनन्द मनाउनुहोस्। वचनले के भन्छ? काम गर्दछ। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.